मुलुक कता जाँदैछ, हामी कता जाँदैछौँ? मुलुक भस्मासुरतिर जाँदैछ। तर तपाईँले भन्नुभएको कुरा सभामुखको जुन खालको चरित्र, जसले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर अर्जुन लामाको हत्याको बारेमा अदालतमा मुद्दा छ, त्यस्ता पात्र प्रवृत्ति र प्रणालीलाई सलाम गरेर बस्ने नेपाली जनता सम्मान्य सभामुख, सम्मान्य प्रधानमन्त्री भन्नका लागि यो राज्य प्रणाली चुनौतीका साथ भन्न सक्छु। संसारमा त्यस्तो एउटा कुनै देश भूतु न भविष्यति उदाहरण बताइदिनुहोस्। आफ्नो देशको सम्प्रभुताको बारेमा अमेरिकालाई प्रश्न गरोस्। देशको सरकार पनि होइन, यो मतादेशको सरकार पनि होइन, जनअनुमोदनको सरकार पनि होइन, यो परमादेशले ल्याएको सरकार। यसलाई राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता, अखण्डता किन चाहियो? प्रणाम भनेर तपाईको शिर झुकाउँदा तपाईले आशीर्वाद फल्ना भनेर तपाईँ पनि झुक्नुहुन्न भनेपछि दिल्लीमा 12 बुँदे समझदारी गर्दा शिर तपाईको ठाडो थियो कि झुक्या थियो? कोसँग सही गर्नुभयो? जसरी अहिले तपाईले एमसीसी 2017 मा सही गर्दा नेपालको सम्प्रभुता ज्ञानेन्द्र बहादुरलाई थाहै रहेनछ, शेरबहादुर देउवालाई थाहै रहेनछ। अनि अहिले यिनीहरूलाई रोटी र बेटीमा नागरिकता चाहियो, विदेशीलाई नागरिकता दिनु पर्यो र नेपाल बहुल राष्ट्रिय राज्य हुनुपर्छ, टुक्रा टुक्रा हुनुपर्छ नेपाल भन्नेलाई उप प्रधानमन्त्री दिनु पर्यो। देखियो त अनि सयौं थुङ्गा फुलका एउटै माला नेपाली। अनि यो देशको सेनालाई लकीरका फकीर भनेर भारतको स्वतन्त्रता दिवसको दिनमा यो देशको परराष्ट्र मन्त्रीले भन्छ। बाँकी छ देश। 17,000 नेपाली जनताको हत्या गर्दाखेरि भारतका विरुद्ध सुरुङ युद्ध खन्ने भनेका मान्छेहरू एसडी मुनिको घरमा भारतमा भात खाँदै थिए। अस्ति वैशाख 27 गते केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव राख्दा भारतका सुब्रमण्यम स्वामी एसडी मुनिले ट्विट गरेर भने केपी ओलीको गतिविधिलाई बरु म्यानेज गर्ने आदि इत्यादि गर्ने कुरा होला, तर के हो भने पुष्पकमल दाहालजीको कुरालाई विचार गर्ने भनेर। र त्यति त भन्दा भन्दै बाबुराम भट्टराईले के भने, होइन अब यो केपी शर्मा ओलीको यो गतिविधिले गर्दा त नेपालमा आरएसएस को माध्यमबाट राज संस्था पनि ल्याउने, यो व्यवस्था पनि अन्त्य गर्ने, हिन्दू राष्ट्र पनि ल्याउने काम गरेछ भनेर उनले ट्विट गर्दाखेरि विजय चौथाईवालाले भने तपाईँ आफ्नो देशको बारेमा जे भन्नुस्, तर भारतको आरएसएस को बारेमा तपाईँ कुरा गर्नुहुन्छ भने इन्डियामा बसेर एसडी मुनिको घरमा गएर भात खाएको कुरा याद गर्नु होला भनेर लेखिदिए। घरमा दुईजना जवान छोराहरू छन्, बुढी आमा मरी लास त्यहाँ लडिराखेको छ, बुढो बाबु यहाँ कुर्सीमा बसिराखेको छ, धर्म परिवर्तन गरेको छ, एउटा भन्छ आमालाई डराउनु पर्छ, एउटा भन्छ आमालाई गाड्नु पर्छ। अहिले देश के भएको छ? टङ्क कार्कीले भनेको, कूटनीतिज्ञले भनेको कुरा हो कि शङ्कर शर्माले भनेको कुरा? नेपाली जनताले के बुझ्ने? कसको कुरा पत्याइदिने? र तपाईँ नेपाल सरकार, तपाईँ ज्ञानेन्द्र बहादुर कार्की परराष्ट्र अर्थमन्त्री, तपाईँ नै कानुन मन्त्री हुँदा त्यही फातेमा सुमार अहिले आएको भनेदेखि तपाईँले अहिले नेपालको सम्प्रभुतामाथि चाहिँ आक्षेप भयो भनेर लेख्ने, त्यतिखेर के हेर्नु? आदरणीय दर्शकबिन नमस्कार। आजको सन्दर्भ कार्यक्रममा यहाँहरूलाई हार्दिक स्वागत छ। म सुदर्शन आचार्य। दर्शकबिन, आजको सन्दर्भमा आज हामी वरिष्ठ अधिवक्ता तथा विश्लेषक विष्णु भट्टराईलाई अतिथिको रूपमा स्टुडियोमा निम्त्याएका छौँ। आज हामी विशेष गरेर उहाँसँग नेपालमा पछिल्लो समय फेरि चर्चा आलोचना भइरहेको प्रसङ्ग एमसीसी, यही बीचमा एमसीसी को उपाध्यक्ष लगायतको टोली नेपाल भ्रमण गरेर फर्किएको अवस्था छ। सडकमा आम जनताको चर्को विरोध छ। यद्यपि राजनीतिक दलहरू र त्यसका शीर्ष पात्रहरू भने यही हुनुपर्छ भनेर चुइक्क बोलेको अवस्था छैन। एउटाले अर्कोलाई पन्छ्याउने, अर्कोले अर्कोलाई पन्छ्याउने मात्रै काम भइरहेको छ। यो वास्तवमा नेपालको राष्ट्रियतासँग जोडिएको भनेर विष्णु भट्टराई जस्ता विद्ध व्यक्तिहरूले बोल्दै आउनु भएको छ। वास्तविकता के हो? आज हामी
त्यो चुरो कुरो पत्ता लगाउने प्रयास गर्नेछौँ। साथसाथै सङ्घीय संसदका दुवै अधिवेशन चालु छन्। यद्यपि प्रमुख प्रतिपक्ष नेकपा एमाले दिनौँ जसो विरोध प्रदर्शन गरिरहेको छ, यानि कि रोस्टममा उभिएर नाराबाजी गरिरहेको छ। उसको प्रमुख उद्देश्य सभामुखमाथि छ। सभामुख नितान्त रूपमा कुनै दलको भए र दलीय आवाज र दलीय काम कारबाही सभामुखले गर्न थाले भन्ने आरोप छ र सभामुखलाई नै हटाउनुपर्छ भन्ने जस्ता अभिव्यक्ति आउन थालिरहेका छन्। यो राजनीतिक गन्जागोल, यी पार्टीहरूको चरित्र, पार्टीहरूका शीर्ष नेताहरूको भूमिकाका विषयमा पनि आज हामी प्रसङ्ग उठाउनेछौँ। साथै राष्ट्रियता, लोकतन्त्र र यो सँगसँगै जोडिएको नेपाली जनजीवनका कुराहरू पनि आज हामी उठान गर्ने प्रयास गर्नेछौँ। सर्वप्रथम आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। हजुर, धन्यवाद, नमस्कार। अब निकै आलोचना पनि भइरहेको जनस्तरबाट, तर तिनी जनताका जनप्रतिनिधिहरूले यही चिज हो भनेर नबोलिसकेको एमसीसी, यहीबाट प्रसङ्ग सुरु गरौँ। यहाँले पनि एमसीसी नेपालमा लागू हुनु हुँदैन, यसले नेपाललाई हित गर्दैन भनेर आज होइन 17 देखि नै यहाँले आवाज उठाउनु भएकै हो। आज यो एमसीसीको उपाध्यक्षको नेपाल भ्रमण सकेर गइसकेको अवस्था र नेपालमा चर्किरहेको यसको विरोध र यहाँको दृष्टिकोण, म यहीँबाट प्रसङ्ग सुरु गरेँ। धन्यवाद। पहिलो कुरा त यो सरकार, यो राज्य प्रणाली नेपालको राजकीय सत्ता, संप्रभु सत्ता, स्वाधीनता, राष्ट्रिय हित, अखण्डताको पक्षमा त छ भन्ने प्रश्न यो एमसीसीले उठाएको छ भन्ने कुरा म तपाईलाई जिम्मेवारीका साथ भन्न सक्छु। र यो सरकारले अमेरिकी सरकारलाई नेपालमा एमसीसी को बारेमा विरोध हुँदाखेरि धेरैवटा प्रश्नहरू, 11वटा प्रश्नहरू गरेर पठायो। पहिलो कुरा त यो आफै लज्जाको विषय हो। 2017 मा तपाईले कुन कागजमा सही छाप गर्नुभयो र अहिले तपाईँ 2021 मा आएर प्रश्न गर्नुहुन्छ। कति लज्जास्पद, कति स्तरहीन यो देशका मन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्रीहरू रहेछन् भने मेरो देशको लागि मैले के सही छाप गरेँ भनेर मैले अमेरिकालाई सोध्नु पर्ने? यो भन्दा पीडाको विषय के हुन सक्ला नेपाली जनताको लागि? एक। र अर्को कुरा के भने अहिले सरकारले पठाएको प्रश्नमा अमेरिकाको वर्तमानमा भएको कानुन र भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौताको अन्त्य गर्ने भन्ने प्रावधानले, सुदर्शनजी म कृपया म तपाईलाई जिम्मेवारी र स्ट्रेसफुल निवेदन गर्न चाहदैछु। अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले मेरो देशको संप्रभुता तपाईको अधिकारभित्र पर्यो भनेर मैले देखेँ। यो लेख्ने को? यो सरकार। मेरो देशको संप्रभुता, मेरो देशको तत्कालीन परराष्ट्र मन्त्रीले सही छाप गर्दा एमसीसी अन्तर्गत संप्रभुता समाप्त गर्नुभएछ नि, तपाईले लेखेको चिठी हो। संप्रभुता पनि थाहा छैन। अब देखिनाले संप्रभुतामाथि आँच आएको हुँदैन। मेरो देशको संप्रभुता अब अमेरिकाको हातमा गएछ। मलाई कसैले यो कुराबाट विश्वस्त गरिदियोस्, म डेथ पेनल्टी भोग्न तयार छु। के लेखायो? तपाईको राष्ट्रियता बाँकी छ? अनि त्यस्तो कुरालाई लागू गर्नलाई आयो भनेर घर घरमा दवा दारू खुवाएर भोज भत्तेर पार्टी सलाम गर्ने, यो राष्ट्रियता बाँकी छ? त्यति मात्रै होइन, फतेमा सुमार आउने बेलामा सरकारले एउटा विज्ञप्ति निकाल्यो। आम सञ्चारको मान्छेहरूलाई पनि र अरू नागरिकलाई पनि यो काम कार्यवाही आदि इत्यादि गरेर देशको राष्ट्रियता अथवा विदेशीसँगको सम्बन्ध
कोही केहीलाई प्रतिकूल असर पार्ने कुरा नगर्नु भन्यो। अहिले मैले तपाईँलाई भने एनसीसीले नेपालको राष्ट्रघात भएको रहेछ भन्ने कुरा सरकारले लेख्यो। अब यो संविधानको धारा 5, म कानुनको विद्यार्थी, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुनेछन्। राष्ट्रहित प्रतिकूलको आचरण र कार्य संघीय कानून बमोजिम फौजदारी कसुर हुन्छ भनेपछि देशको सम्प्रभुता समाप्त भयो भनेर तपाईँ चिठी लेख्ने, मेरो देशको सम्प्रभुता बचाउनु पर्छ भनेर जनता सडकमा आयो भने तपाईँ विज्ञप्ति निकाल्नु हो भने राष्ट्रघाती तपाईँलाई पक्रिने कि जनतालाई पक्रिने? तपाईँले यो विज्ञप्ति कसको लागि निकाल्नु? राष्ट्रिय हित हो कि राष्ट्रघात? राष्ट्रिय हित हो भने किन सही गर्नुभयो त अस्ति फतेमा सुमार आउँदा? अनि फेरि पनि म तपाईँलाई निवेदन गरौँ, म जहिले पनि भन्छु म यो राज्य प्रणालीको पक्षधर मान्छे होइन, यिनीहरूले बनाएको संविधान भन्छु म। यो संविधानको धारा 2 नेपालको राजकीय सत्ता र सम्प्रभु सत्ता नेपाली जनतामा निहित रहेको छ। तर तपाईँले 2017 को सेप्टेम्बर 14 मा एमसीसीमा सही गर्दा त राजकीय सत्ता र सम्प्रभु सत्ता बुझाउनु भएको छ नि, किनभने तपाईँले प्रश्न त्यही लेख्नु। अब उत्तर एकैछिन, एमसीसी को उत्तर हामी हेरौँ र हामीले यो कुरा गरेको कारणले गर्दा मलाई लाग्छ आम नेपाली जनताको त्यो राष्ट्रियताको भावना चाहिँ सेन्सिटाइज होस् भन्ने पनि चाहन्छु। जवाब के भने अमेरिकाका कानून वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन। अमेरिकाको कुन कुन कानून बनेको छ र अमेरिकामा भविष्यमा कुन कुन नीति बन्छ अनि त्यसलाई उल्लङ्घन गर्ने कि नगर्ने भन्ने कुरा विष्णु भट्टराईले नेपालमा जान्दछ, नेपाली जनताले जान्दछन् के कानुन? मलाई मेरो देश इग्नोरेन्स अफ ल इज नो एक्सक्युज भन्छौँ हामी। कानुनको अनभिज्ञता क्षम्य हुँदैन। सरकार राष्ट्रघात गर्छ र जनतालाई पक्रेर थुन्छ अनि अमेरिकाको कानुन चाहिँ नेपाली जनताले जानेनन् भनेर कारबाही गर्छ एमसीसी। त्यति मात्र होइन, कुनै पनि प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा सीमित गर्नु मात्रै हो भनेपछि तपाईको एमसीसी विरुद्धमा त मैले देशको कानून ऐन सम्पूर्ण कुरा परित्याग गर्नु पर्दैन। अनि यो नेपालको सार्वभौम सत्तालाई यो सरकारले संरक्षण गरेको छ। अब एकैछिन, तर फेरि उहाँले के लेख्नुभयो? जवाफ पढ्दैछु है म। एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता वा सीमितता सो दफाले सिर्जना गर्दैन भनेपछि त्यो 5 को प्रयोजनको लागि त नेपालको सार्वभौम सत्ता सिद्धिछ नि। तर के भन्या छ भने संविधान नेपालको संविधान भन्दा माथि पनि छैन भनेर उल्लेख गरिया छ नि त्यहाँनेर। फेरि होइन, तपाईलाई म क्षमा चाहौँ, तपाईलाई अहिले मैले तपाईले कालो कोट लाएको छैन भनेर हुन्छ? तपाईले भन्ने के हो? प्रमाण के हो? र फेरि के भनेदेखि फातेमा सुमार अथवा अमेरिकाले भन्यो हस्ताक्षर भइसकेको सम्झौता अब संशोधन हुँदैन। किन संशोधन हुँदैन? किनभने तपाईको चाहिँ यसमा इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ र इन्डो पेसिफिक स्ट्राटेजीको कुरा छ भन्ने कुरा फेरि म तपाईलाई उदाहरणका साथ भन्न सक्छु। यो देशको अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत शंकर शर्माले के भन्नुभयो? उहाँले भनेदेखि यो विशुद्ध आर्थिक विकासको पूर्वाधारको मात्रै हो र यो आईपीएस भन्ने कुरा त युरोपियन युनियनको आईपीएस नीति छ, बेलायतको आईपीएस डिभिजन नै छ, फ्रान्स र जर्मनको लागि पनि आईपीएस डिभिजन छ, तर नेपालका लागि चाहिँ यो विशुद्ध आर्थिक सहयोग मात्रै हो। एमसीसी जर्मन र बेलायतमा चाहिँ आईपीएस अनि नेपालमा आउँदा चाहिँ त्यो आईपीएस मेची खोला पारी छोडेर आउँछ। यहाँ आउँदा विशुद्ध भयो, विशुद्ध सहयोग। ए बाबा, मान्छेलाई बोलाउने पनि स्वतन्त्रता हुन्छ के? अनि यो के नेपाली जनतालाई यति बेकुफ ठान्नु भएको छ तपाईले? अब मैले तपाईलाई एउटा अमेरिकी नेपालका लागि अमेरिकाको तत्कालीन राजदूतको कुरा भने, अब चीनका लागि राजदूत के भन्दो रहेछ? टंक कार्की भनेदेखि टंक कार्की के भन्छन् भने यो एमसीसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीति विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आईपीएस सँग जोडिएको छ, यसले नेपालको सार्वभौमिकतालाई धक्का दिन्छ।
कुन सत्य? आफ्नै स्वार्थ अनुकूलका व्याख्या देखिए यहाँनिर। फेरि पनि म क्षमा चाहूँ, आफ्नो भन्न पाउनुहुन्न। यो दुईटा मध्ये को नेपाली को विदेशी? नेपालको हितमा कसले बोल्यो? यो दुईटा मध्ये एउटा कुरा मलाई कसैले सम्झाइदियोस्, यो चाहिँ नेपालको हितमा छ। म कहिलेकाहीँ भन्ने गर्छु, यो घरमा दुईजना जवान छोराहरू छन्, बुढी आमा मरी लास त्यहाँ लडिराखेका छ, बुढो बाबु यहाँ कुर्सीमा बसिराखेका छ, धर्म परिवर्तन गरेका छ। एउटा भन्छ आमालाई डराउनुपर्छ, एउटा भन्छ आमालाई गाड्नुपर्छ। अहिले देश के भएको छ? टङ्क कार्कीले भनेको, कूटनीतिज्ञले भनेको कुरा हो कि शङ्कर शर्माले भनेको कुरा? नेपाली जनताले के बुझ्ने? कसको कुरा पत्याइदिने? र तपाईँ नेपाल सरकार, तपाईँ ज्ञानेन्द्र बहादुर कार्की परराष्ट्र अर्थमन्त्री, तपाईँ नै कानुन मन्त्री हुँदा त्यही फातेमा सुमार अहिले आएको भनेदेखि तपाईँले अहिले नेपालको सम्प्रभुतामाथि चाहिँ आक्षेप भयो भनेर लेख्ने, त्यतिखेर के हेर्नु? अनि यस्तो प्रोजेक्ट मलाई त नेपाली जनताले, देश बाहिर बसेका मान्छेले पनि भनेका छन्, सुदर्शनजी म पीडाका साथ निवेदन गर्न सक्छु, यो 50 करोड अमेरिकी डलर भनेको 3 करोड नेपाली जनतालाई बाँड्दा 1833 रुपियाँ पर्दो रहेछ एउटाको भागमा, प्रति व्यक्ति पर्यो। नेपाल सरकारलाई सरकारको खाता खोल्नु भनिदिनुहोस्, हामी 1833 रुपियाँ नेपाली जनता तिर्न तयार छौँ। यो चाहिँदैन। कसको हितमा ल्याउँदै हुनुहुन्छ? तर के भन्या छ भने नेपाललाई दिएको सहयोग हो, नेपालकै विकासको लागि हामीले काम गर्ने हो, यसको लागि यति धेरै टाउको दुखाइ किन गर्नु परिरहेछ भनेर त भनिरहेछ त। फेरि पनि म तपाईँलाई निवेदन गरौँ, मलाई भोक लागेको छ, तपाईँले भात खाएर हुन्छ? म गरिब छु, मलाई तपाईँले 50 करोड डलर दिँदै हुनुहुँदो रहेछ। कहिले दिनुभयो? 17 मा। 4 वर्षसम्म मैले त्यो लिइनँ, मलाई के भयो? र मलाई त्यो लिइ भनेर अमेरिकाबाट किन यहाँ आएको? चाहिए त मलाई नि। अनि अर्को कुरा त्योसँग जोडिएको अनुदान पनि भनिन्छ, शर्त पनि तेर्छाइया छ। होइन, यसै फेरि पनि मैले भन्दैछु, म लिइराखेको छैन, तपाईँ लि भनेर किन आउँदै हुनुहुन्छ? र फेरि नेपाल सरकारले अहिले BRI सम्झौता गरे होला अथवा MCC सम्झौता गरे होला। भूमि त रसुवा केरुङ काठमाडौँ बुटवल अनि रसुवा केरुङ काठमाडौँ चीनले तपाईको रेल कुदाइदिन्छ, अनि रसुवा केरुङ काठमाडौँ 450 केबी प्रसारण लाइन बुटवल गर्दै गोरखपुरसम्म अमेरिकाले विद्युत लाइन र कालोपत्रे बनाइदिन्छ। त्यहाँ रेल कुद्छ कि मोटर कुद्छ? मलाई भन्नुहोस् त, के कुद्छ भनेको? यो सरकार हो, यो राज्य हो, यो प्रणालीले मुलुकको राष्ट्रियता, राष्ट्रिय एकता, स्वाधीनता, स्वाभिमान, समृद्धि हासिल हुन्छ। यसो भन्दै गर्दा जब सत्तामा जान्छन् नि राजनीतिक दलहरू, त्यतिखेर MCC उनीहरूलाई प्रिय लाग्छ। सत्ता बाहिर हुँदाखेरि उनीहरूलाई त्यही गोरुङ्गो लाग्ने पनि त देखिउने दृष्टान्त होइन। सत्तामा पुर्याउने को? यिनै नेपाली जनता। प्रतिनिधि सभा, तपाईँ मेरो प्रतिनिधि हो, मैले तपाईँलाई भोट दिएँ, तपाईँ संसदमा पुग्नु भएको छ, तपाईँ म होइन। नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ता यो संविधानमा बमोजिम नेपाली जनतामा निहित रहनेछ। मेरो सम्प्रभु सत्ताको विरुद्ध सैछाप गर्ने तपाईँलाई अधिकार छ? तपाईँ प्रतिनिधि मात्रै हो, तपाईँ होइन, तपाईँ म होइन। अब सत्तामा जाँदाखेरि यो कुरा गर्ने, सत्तामा जाँदाखेरि यो कुरा नगर्ने भनेर हामी जे भनिराखेका छौँ, अहिले वास्तवमा यो राज्य प्रणालीका प्रणेता र वाहक हौँ भन्नेहरू कहाँबाट आए? 12 बुँदे समझदारी गर्दाखेरि, दिल्लीमा 12 बुँदे समझदारी गर्दाखेरि त त्यतिखेर नेपालका लागि अमेरिकी राजदूत जेम्स एफ मोरियार्टी पनि रोहबरमा बसेर सैछाप गरेका छ 12 बुँदे समझदारीमा। अनि आज त्यसबाट विकसित हुँदै आएको यो घटनाक्रम, मेरो देशको सरकार म सम्प्रभु छु कि छुइनँ भनेर अमेरिकालाई सोध्छ। तत्कालीन शेरबहादुर देउबा र ज्ञानेन्द्र कार्की, त्यसपछिका सबै सरकार सत्तामा हुँदा MCC प्रति लचिलो त बनेकै हुन्।
एमसीसी प्रति लचिलो बनेको भन्दा पनि संप्रभुताको समर्पण गरे हुन् र त्यसको लिखित प्रमाण तपाईले अमेरिकालाई दिनुभएको छ। अस्ति भर्खर फातेमा सुमारले के भनिन्, यो देशको अर्थमन्त्रीसित कुरा गरे आदि इत्यादि, म सेटिस्फाई छु भनिन्। अब अर्को खसीको टाउको, संसद भनेको त खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने थलो हो भनेर 17,000 मान्छे मार्ने 5 दलीय गठबन्धनको नेता के भन्छ? होइन, यो एमसीसी संशोधन नभइकन पास हुँदैन भन्छ। त्यसको पार्टीको अर्थमन्त्री हेरौँ त तुले यो पास गरेर देखाओस् त अर्थमन्त्रीले। कहीँ छ स्ट्यान्ड छ, देख्नुहुन्छ कहीँ नीति नैतिकता पद्धति पात्र प्रणाली प्रवृत्ति चरित्र देख्नुहुन्छ कहीँ? यस्तैका लागि नेपाली जनताले यत्रो शहादत गरे होला, तर हामीले पत्ता दिन्छौँ तिनीलाई। यसै कारणले गर्दाखेरि मैले तपाईलाई फेरि पनि भन्दैछु कि हामीले कस्तो राज्य प्रणाली राज्य व्यवस्था लिएर आएछौँ जसले आफ्नो देशको सम्प्रभुता अमेरिकालाई सोध्छ। अहिले मैले आम सञ्चारमा धेरैचोटि भनेको छु, अब यो बोलौँ मुख लागे जस्तो नबोलौँ चुप लागे जस्तो, अब केही न केही भन्नुपर्ने हुन्छ। अहिले श्री 5 को सरकार जे छ, यो श्री 5 को सरकार भनेको जनादेशको सरकार पनि होइन, यो मतादेशको सरकार पनि होइन, जनअनुमोदनको सरकार पनि होइन, यो परमादेशले ल्याएको सरकार। यसलाई राष्ट्र राष्ट्रियता राष्ट्रिय एकता अखण्डता किन चाहियो? यी एमसीसीको बारेमा केही दिग्गज व्यक्तिहरूले अनावश्यक भ्रम पनि फैलाइदिए भन्ने आरोप पनि लागेको छ कि यहाँहरू जस्ता बौद्धिक व्यक्ति जसले विभिन्न कोणबाट यसलाई विश्लेषण गर्नुभएको छ, यसका बुदाबुदाहरू पल्टाउनु भएको छ, यहाँहरूमाथि नै आरोप पनि लाग्न थालेको छ। आरोप लाउन पाइन्छ। अफगानिस्तानको उदाहरण तपाईँहरूले दिनुहुन्छ अरे, अफगानिस्तानको घटनाक्रम के हो र नेपालमा एमसीसीको कुरा के हो, यिनीहरूले बुझेकै छैनन् भनेर तपाईँहरूमाथि गनिन्छन्। ठिक छ, राम्रो, र मैले भनेको कुरा गलत भइदियोस्, म त फेरि पनि उहाँहरूकै कुरा मान्न तयार। तर तपाईँले एमसीसी को फातेमा सुमारलाई लेखेको चिठी के हो र यो कुरा जो नेपाली जनताका लागि सार्वजनिक भएको छ त्यो कुरा के हो, र तपाईँ यो मुलुकका दुईटा, एउटा चिनिया र अर्को अमेरिकाका लागि राजदूत भएका तपाईहरुको भनाइ के हो? र फेरि अझै अब अफगानिस्तानवाला कुरा, जे कुरा हामीले गर्यौं, भर्खरै मैले तपाईलाई बीआरआई र यो एमसीसी को कुरा, रसुवा केरुङ काठमाडौँ रेलमार्ग र यो विद्युत प्रसारणवाला कुरा जे गर्यौं हामीले पिच गर्ने भन्ने कुरा, यदि तपाईले यो दुईटै सम्झौता प्रयोग गर्नुहुन्छ भने त्यसको कुनै सम्भावना देखिन्छ? त्यो एकै ठाउँमा कालो पत्रे र एकै ठाउँमा रेल कुद्ने त्यो विद्वता चाहिँ कहाँबाट रहेछ यिनीहरुसित भनेको होइन भनेदेखि म तपाईलाई एउटा कुरा निवेदन गरौं, सार्वजनिक सञ्चारमा आए अनुसार अफगानिस्तानमा 87,400 लडाकु, तालिबानी लडाकुहरू, 3 लाख अफगानी सेना, 3 लाख बढी अफगानिस्तान किन लडेन? युद्ध किन लडेन? किनभने 1990 मा सोभियत संघलाई परास्त गर्नु परेपछि, आदि इत्यादि जे गर्नु परेपछि त्यहाँ अमेरिकी सेना सैन्य शक्ति आउँदाखेरि त त्यहाँ त अमेरिकी सैनिक आउँदा त अमेरिकाको सभ्यता र संस्कृति पनि आयो, भर्जिन मदर र लिभिङ टुगेदर पनि आयो, अनि त्यसैले स्वतन्त्रताका कुरा पनि आयो, कडा त्यो इस्लामी कानुन अन्तर्गत बसेनन् त्यहाँका मान्छेहरू, अनि त्यसले गर्दाखेरि अफगानी सेना त अमेरिकी सेनाको अन्तर्गत रह्यो। अशरफ घानीले सेना सम्बन्धी सम्झौता अमेरिकासँग गर्दाखेरि पनि सेनालाई थाहा भएन। यसै कारणले गर्दाखेरि अफगानी जनताको त्यहाँको स्वाधीनता भन्नुस्, धर्म संस्कृति सभ्यता इतिहास भूगोल जे थियो होला त्यसलाई अफगान सेनाले सम्बोधन गरेन, किनभने अमेरिकी सेनाको अन्तर्गत रह्यो। त्यसै कारण मैले भनेको छु, यदि यस्तै गरेर नेपालको सम्प्रभुता अमेरिकाको जिम्मामा छ भनेर यो सरकार बनेपछि
अनि यो अफगानिस्तान नभएर के हुन्छ त? यो पेरिस हुन्छ? बढी हाउगुजी बनाइयो यो विषयलाई भन्ने पनि छ क्या। ठिक छ नि त। त्यसो हो भने हाउगुजी बनाइयो भने अहिले पनि त्यो एमसीसी प्रोजेक्टमा पार्लियामेन्टबाट अनुमोदन गर्नुपर्छ भनेर लेखेको छैन। फातेमा सुमारले संसदबाट अनुमोदन नभइकन 50 करोड डलर अनुदान दिँदैन किन भनेर? अनुदानको कुरा हो, पार्लियामेन्टबाट किन पास गर्नु पर्यो? सन्धि ऐनको दफा 9 उहाँ विद्वानहरू उहाँहरूले पनि पढ्नुभयो होला। यो कानुन उहाँहरूले बनाउनु भएको होला, यिनै काङ्ग्रेस एमाले माओवादी यिनै गणतन्त्रवादीले बनायो होला। तपाईँले बनाएको कानुनको सन्धि ऐनको दफा 9 हेर्नुहोस्। दुई देशको बीचमा भएको सन्धि सम्झौताका व्यवस्थाहरू स्थानीय कानुन नेपालको कानुनसँग बाज्यो भने सन्धि लागू हुन्छ, कानुन खारेज हुन्छ। उसो भए अब भनिदिनुहोस्, यो फातिमाको सन्देश के हो अहिलेको यो भ्रमणको? अब फातेमाले के भन्नुभयो भनेदेखि एमसीसी संसदबाट सम्झौता संसदबाट अनुमोदन नभई कार्यान्वयन हुन सक्दैन भन्नुभयो। स्पष्ट बोल्नुभयो। अब संसदबाट किन कार्यान्वयन हुनुपर्ने? संसदबाट कार्यान्वयन भएपछि नेपालको कानुनभन्दा मास्तिर हुन्छ। अब संविधानको तल छ भन्छन् नि, उही संविधानको धारा 1, यो संविधान नेपालको मूल कानुन हो, योसँग बाजिएका जति अरू सबै कानुन खारेज हुन्छन् भनेपछि संविधानको भन्दा चाहिँ माथि हुँदैन अरे, कानुन भन्दा चाहिँ माथि हुने अरे। यी पार्लियामेन्टमा बसेका यी के गर्न बसेका छन्? थाहा छ यिनीहरूलाई त्यो के बनाएछन्, के लेखेका छ, कसले लेखिदिएको छ? म कहिलेकाहीँ भन्ने गर्छु, तपाईँले एउटा घोडा पाल्नु भएको छ र कहीँ चढेर हिँड्नुहुन्छ भने त्यो घोडा म पनि चढेँ भने त्यो घोडा कहीँ कतै हिँड्छ, त्यो घोडालाई थाहा हुन्छ पिठमा को बसिया छ? यिनीहरू के गर्दैछन्, के हुँदैछ? र उनले भनिन् संसदबाट अनुमोदन नभई कार्यान्वयनमा जाँदैन। तपाईँले अघि भने जस्तो अनुदान गर्नलाई ल बाटै खन्ने कुरा रहेछ, पार्लियामेन्टबाट हुन्छ किन भन्नु पर्यो? गएर खुरखुरबाट गरे त भोलि अनुदानै हो भने। अनि एमसीसी का लागि प्रयोग भएको यसको आर्टिकल 2 को दफा उपदफा 7 यसमा के छ भने एमसीसी कार्यान्वयन भएको ठाउँमा, लागू भएको ठाउँमा त्यहाँ भएका कुनै घटना अपराध आदि इत्यादिमा अमेरिकी कानुन लागू हुन्छ, नेपालको सेना प्रहरी प्रवेश पनि गर्न पाउँदैन। अनि एउटा देश दुईटा सम्प्रभुता। र फेरि पनि मैले भने यिनीहरूले लेखेको सवालको जवाब, नेपाल सरकारले लेखेको प्रश्नमा मेरो देशको सम्प्रभुता समाप्त भयो भनेर अमेरिकासँग भिख माग्ने तपाईँ? अनि अहिले यी जान्ने बुझ्ने महान विद्वान भएकाहरू फेरि अब फातेमा मासुर भन्दैछन्, सुमार भन्दैछन् एमसीसी सम्झौता संसदबाट अनुमोदन नभई कार्यान्वयन हुँदैन। अब किन हुँदैन नगइकन? उसमा त लेखा छैन, सम्झौतामा लेखा त छैन। तर अब नेपालको सम्प्रभुतालाई सुपरसिड गर्नु पर्यो, त्यस कारणले हुँदैन। अब अर्को उहाँले भन्नुभयो यसमा कुनै सुरक्षा वा सैन्य संलग्नता छैन। कसरी सैन्य संलग्नता छैन जबकि तपाईँले काम कारबाही गरेको ठाउँमा अमेरिकाको कानुन र नियम लागू हुन्छ? त्यहाँ ज्यान मार्यो भनेदेखि नेपालको कानुनले त पक्रिन पाइएन नि, अमेरिकी सेना आउने, अमेरिकी सुरक्षा निकायले पक्रिने भयो। तपाईँहरूले मात्रै जे भने हुन्छ। फेरि अब सुमारले अर्को कुरा के भनिन्, आर्थिक सहयोगलाई राजनीतिकरण गर्नुहुन्न भने पहिले चाहिँ तपाईँ संसदबाट पास गर्नुहोस् भनेको छ। अब अहिले विशुद्ध आर्थिक सहयोग मात्रै भन्ने, अनि यसलाई राजनीतिकरण, दुईटा देशको बीचमा आदान प्रदान भएको कुरा राजनीति नभएर बाख्रा चराउने कुरा हो त? यो के ठाने होला? यो मलाई लाग्छ फातेमा सुमार एउटा एमसीसी को उपाध्यक्ष जस्तो कर्मचारीले नेपालका प्रधानमन्त्री र आदि इत्यादि भएका मान्छेहरूलाई कुन हैसियत ठानेर फर्कियो होला? भट्टराईजी, उसो भए भनिदिनुहोस्, उहाँको त्यो भ्रमणपछि यहाँ जति पनि नेताहरूलाई उहाँले भेटवार्ता गर्नुभयो, हामीले विभिन्न तस्बिरहरूमा पनि देखाउन पाइयो, के सन्देश बोकेर गए जस्तो लाग्छ? यी नेताहरूले उहाँको कान कसरी भर्या होलान्, कसरी अनुमान लगाउन सकिन्छ? मलाई लाग्छ तत्कालीन अर्थमन्त्री युवराज खतिवडा उनको पदावधि सिद्धिएपछि तत्कालीन अमेरिकी
परराष्ट्र मन्त्री माइक पोम्पियोले केपी शर्मा ओलीलाई अमेरिकाको राजदूत त उहाँलाई नै बनाउनुपर्छ भनेर भनेको कुरा आम सञ्चारमा सार्वजनिक भएको थियो। भनेदेखि त्यस्तै पात्र प्रवृत्ति चरित्रबाट यो एमसीसी लिएर आइसकेपछि अब हाम्रो देशको स्वाधीनता सम्प्रभुता जस्ता विषयहरू अब नेपालीको निर्णायकत्वबाट बाहिर गए र यिनीहरू कुनै न कुनै रूपले मलाई लाग्छ भन्नलाई सर्वहाराको अधिनायकवाद भन्ने तर सम्पूर्ण पश्चिमा शक्तिको ताबेदारी गर्ने। हिजो केपी शर्मा ओलीजी आज सभामुखसँग झगडा भएकै एमसीसी पारित गर्ने कुराको लागि भन्ने त फातेमा सुमार आउँदाखेरि चाहिँ होइन म पास गर्न तयार छु यो सरकारले भने हुन्छ भनेर किन भन्नु भएन? उसको निर्णय आओस् भनेर भन्नुभएको छ। किन भन्नु भएन? किनभनेदेखि तपाईले सत्ताका लागि सम्प्रभुताको सौदा गर्नुहुन्छ र सम्प्रभुताको सौदा भन्ने कुरा तपाईले लिखित रूपमा जनाउनु भयो। यसै कारणले गर्दाखेरि अस्ति मलाई लाग्छ असारको होइन चैत वैशाखको 15 गते चिनिया कम्युनिस्ट पार्टीको वार्षिक शतवार्षिकी समारोहमा सी चिनफिङले चीनको सुरक्षा समृद्धि अथवा विरुद्ध जानेहरूलाई टाउकोमा चाहिँ त्यो घनले हिर्काएर फुटालेर समाप्त पारिन्छ भनेर सी चिनफिङले उद्घोष गर्नुभयो। जतिखेर G7 को बैठक भर्खरै टुङ्गिएको थियो। त्यो G7 को बैठक अन्तर्गतका अब शङ्कर शर्माले भनेअनुसार फ्रान्स जर्मन बेलायतमा आइपिएस छ अरे अनि यहाँ चाहिँ एमसीसी आइपिएस छोडेर आउँछ अरे भनेपछि अब यो अफगानिस्तान नभएर के स्थान हुन्छ त? अब भनिदिनुहोस् यी नेपालका राजनीतिक नेताहरू चुकिया हुन् अथवा यिनीहरूलाई कसैले परिचालन गरे बिकेका हुन्? किनभने नेपालमा बसेर 17,000 नेपाली जनताको हत्या गर्दाखेरि भारतका विरुद्ध सुरुङ युद्ध खन्ने भनेका मान्छेहरू एसडी मुनिको घरमा भारतमा भात खाँदै थिए। अस्ति वैशाख 27 गते केपी शर्मा ओलीले प्रतिनिधि सभामा विश्वासको मतको प्रस्ताव राख्दा भारतका सुब्रमण्यम स्वामी एसडी मुनिले ट्विट गरेर भने केपी ओलीको गतिविधिलाई बरु म्यानेज गर्ने आदि इत्यादि गर्ने कुरा होला तर के हो भने पुष्पकमल दाहालजीको कुरालाई विचार गर्ने भनेर। र त्यति त भन्दै बाबुराम भट्टराईले के भने होइन अब यो केपी शर्मा ओलीको यो गतिविधिले गर्दा त नेपालमा आरएसएस को माध्यमबाट राज संस्था पनि ल्याउने यो व्यवस्था पनि अन्त्य गर्ने हिन्दू राष्ट्र पनि ल्याउने काम गरेछ भनेर उनले ट्विट गर्दाखेरि विजय चौथाईवालाले भने तपाई आफ्नो देशको बारेमा जे भन्नुस् तर भारतको आरएसएस को बारेमा तपाई कुरा गर्नुहुन्छ भने इन्डियामा बसेर एसडी मुनिको घरमा गएर भात खाएको कुरा याद गर्नु होला भनेर लेखिदिए। यति कुरा आम संचारलाई थाहा छैन? तपाईहरु सबै आम संचारको मान्छे भने यो देशको राष्ट्रियता राष्ट्रिय एकता अखण्डता कहाँबाट आएछ? यहाँ बसेर मैले तपाईको टाउको काट्ने तपाई मेरो टाउको काट्ने आज त्यसको टाउको काटेर झोलामा हालेरले त्यो झोलाभरि पैसा लैजा भन्ने प्रचण्ड र शेरबहादुर एकै ठाउँमा बसेका छन् अनि एमसीसी पास गर्ने सरकार सत्ता पास हुन्छ। एमसीसी के लाग्छ यहाँलाई? आठौं आश्चर्य। आठौं आश्चर्यको रूपमा मलाई लाग्छ यो भूतो न भविष्यति यो न हुन्छ न हुनेछ। उसो भए हामीले अनावश्यक रूपमा यसलाई उचालेर सडक प्रदर्शनदेखि लिएर राजनीति गर्ने केन्द्र नै यसलाई किन बनाइदिने पठाइदिए हुँदैन? होइन, त्यसैले गर्दा एमसीसीमा प्रष्ट भनिएको छ कुनै देशले चाहेन भने 30 दिनको सूचना दिएर रद्द गरे हुन्छ भनेर। तर सक्दैन नि यहाँनिर। हो, किन सक्दैन? किनभने मेरी बिल्ली मुझी से म्याऊ मेरै साथ संगत बरकतमा यिनै पुष्पकमल दाहाल होइनन् हामीलाई विदेशीको कम्फर्टेबल सरकार चाहिएको छ भन्ने। अब अहिले 5 दलीय गठबन्धनको कम्फर्टेबल के भएछ थाहा भएन। अनि त्यति कम्फर्टेबल गर्दा गर्दै अब अहिले एमसीसी उहाँको वाइसिएल को मिटिङमा उहाँले भन्नुभयो संशोधन गरेर पास गर्छु। उहाँको अर्थमन्त्री भन्दैछ फातेमा सुमारसँग कुरा गरेर होइन एमसीसी पास हुन्छ ढुक्क भएर जान्छ। अनि फेरि फातेमा सुमार भन्दैछन् यो पहिली सम्झौता भइसक्यो संशोधन हुँदैन। संशोधन भनेपछि
यो तपाईँले बोकेको, तपाईँले चलाएको, तपाईँले हिँडाएको रहेछ भनेदेखि हिँडाउने मालिक प्रभुहरू त उतै रहेछन् नि त। हाम्रो राष्ट्रियता हामीले कहाँनिर भुलिरहेछौँ? किन चुक्दैछौँ हामी? किन हामी कसैसँग लम्पसार बन्दैछौँ आजको दिनमा? जुन देशमा राजनीतिक परिवर्तन हुँदा त्यो मुलुकका राष्ट्र निर्माताको शालिगलाई लात्ताले हानेर ढालिन्छ, त्यो देशको राष्ट्रियता त्यो देशभित्रै रहला? 1779 को अमेरिकन वार अफ इन्डिपेन्डेन्स पछाडि भन्छौँ हामी स्वाभिमानी नेपाली। एकैछिन अब्राहम लिङ्कन भन्नुहोस् अमेरिकाका, जसलाई राष्ट्र निर्माता भनिन्छ, धेरै सत्ता परिवर्तन भयो होला, अब्राहम लिङ्कनको शालिग किन ढालिँदैन? चीनका क्लिन हाङको किन थालिँदैन? बेलायतका एक्बर्टको किन ढालिँदैन? जर्मनी, इटाली यिनीहरूका किन ढालिँदैन? तर तपाईँले यो राज्य व्यवस्था ल्याएपछि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली, सार्वभौम भई फैलिएका मेची महाकाली। यो 62-63 को आन्दोलन हुनुभन्दा अगाडि तपाईँ सार्वभौम हुनुहुन्थ्यो कि हुनुहुन्न थियो? तपाईँको सार्वभौमिकता अहिले आयो? 1947 पछाडि भारत सार्वभौम भयो होइन? तपाईँ विक्रम सम्मत 1825 पृथ्वीनारायण शाहको पालिदेखि सार्वभौम। अनि सयौं थुङ्गा फुलका एउटै माला हामी नेपाली। पृथ्वीनारायण शाहको शालिगमा माला लगाउन जाँदा पुलिसको लाठी लगाएर कुट्ने यही राज्य प्रणाली होइन? अनि यो राष्ट्र कमजोर नभएर के हुन्छ त? अरू के हुन्छ? अनि विदेशीलाई सोध्ने मेरो देशको सम्प्रभुता यो एमसीसी को दफा 5 ले खत्म भयो नि त। हामी कसैलाई रिमोट दिइरहेछौँ? रिमोट दिइराखेका छौँ होइन, हामी सधैँ अर्काको रिमोटबाट चलिरहेका छौँ। तपाईँसँग रिमोट भएको भए पो दिनुहुन्छ, तपाईँ अर्काको रिमोटमा चल्दै। रिमोट अन्तै छ। किनभने फेरि पनि अब यो कति भन्ने, जतिखेर पुष्पकमल दाहालजी पहिलोचोटि प्रधानमन्त्री हुनुभयो त्यतिखेर उहाँले त्यो तत्कालीन प्रधान सेनापतिलाई हटाउने निर्णय गर्नुभयो र निर्णय गरेपछि रामवरण यादवले भन्नुभयो म भैँसी गोठालो भैँसी चराएर आएको मान्छे, तर म यो प्रधानमन्त्रीको निर्णय कार्यान्वयन गर्दिनँ। नगर्ने भनेपछि त देशभरि माओवादीले आन्दोलन गरे। बानेश्वरको खुला मञ्चमा पुष्पकमल दाहालजीले भन्नुभयो, माधव नेपालको सरकार थियो त्यतिखेर, यो सरकार यसको मालिक दिल्लीमा बस्छ, म यो मालिकसँग कुरा गर्छु, नोकरसँग कुरा गर्दिनँ भन्नुभएको छ प्रचण्डजीले। 62-63 मा आन्दोलन गर्दा त मालिक नारायणहिटीमा बस्थ्यो। 62-63 अगाडि नभएदेखि तपाईँले कहाँबाट प्राप्त गर्नुभयो त? हामीले यहाँ व्यवस्थाहरू धेरै परिवर्तन गर्यौँ, त्यो पनि छिटो छिटो परिवर्तन गर्यौँ, तर व्यक्ति चरित्र र तिनीहरूको पात्र, प्रवृत्ति र प्रणाली, नीतिको नेता, नेताको नेतृत्व। नीति खोइ 12 बुँदे समझदारी त दिल्लीमा प्रणब मुखर्जीले हिन्दीमा मसौदा गरेर जेम्स एफ मोरियार्टीहरू रोबरमा बसेर अनि यिनीहरू सही गरेर आएको। म तपाईँलाई भनौँ, मैले एक दिन एकजना सिद्धहस्त गुरु पण्डितजीलाई भने, गुरु तपाईँले हरेक दिन कतिवटा सेवकहरूलाई दण्डवत गर्नुहुन्छ भने। अब यो तपाईँहरूलाई उदेक लाग्न सक्छ, ए मैले कहाँ त्यो सेवकलाई अथवा उसलाई नमस्कार गर्न आउने गुरुलाई म कहाँ गर्छु, के भने वकिल साहब मैले बुझिनँ भन्नुभयो। होइन, तपाईँ सधैँ तिनीहरूलाई दण्डवत गर्नुहुन्छ। किन? उनीहरूले गुरु प्रणाम भनेर तपाईँको शिर झुकाउँदा तपाईँले आशीर्वाद फल्ना भनेर तपाईँ पनि झुक्नुहुन्न भनेपछि दिल्लीमा 12 बुँदे समझदारी गर्दा शिर तपाईँको ठाडो थियो कि झुक्या थियो? कोसँग सही गर्नुभयो? जसरी अहिले तपाईँले एमसीसी 2017 मा सही गर्दा नेपालको सम्प्रभुता ज्ञानेन्द्र बहादुरलाई थाहिरहेको छ, शेरबहादुर देउवालाई थाहिरहेको छ। अनि अहिले यिनीहरूलाई रोटी र बेटीमा नागरिकता चाहियो, विदेशीलाई नागरिकता दिनु पर्यो र नेपाल बहुल राष्ट्रिय राज्य हुनुपर्छ, टुक्रा टुक्रा हुनुपर्छ नेपाल भन्नेलाई उप प्रधानमन्त्री दिनु पर्यो। देखियो त अनि सयौं थुङ्गा फुलका एउटै माला नेपाली। अनि यो देशको
सेनालाई लकीरका फकीर भनेर भारतको स्वतन्त्रता दिवसको दिनमा यो देशको परराष्ट्र मन्त्रीले भन्छ। बाँकी छ देश? लाग्छ तपाईँहरूलाई? उसो भए हामी गणतन्त्र आएपछि झन् असफल भयो। यो गणतन्त्र आयो भने अब यो वकिलहरूको भाषाले त्यस्तै हुन्छ। यो आयो कि ल्यायो भने? आयो कि ल्यायो। तपाईँहरू दिल्ली गएर लिएर आउनुभयो होला। त्यसकारणले गर्दाखेरि यो यसका वाहकहरू जो जो हुन् तिनीहरूलाई तिनीहरूको ठाउँमा नपठाइदिकन यो देश काम लाग्दैन। त्यतिन्जेलसम्म देश काम लाग्दैन, यहाँको विश्लेषण? मलाई त्यस्तो लाग्छ। र फेरि पनि मैले भनेको कुरा गलत होस् र अहिले पनि म भन्छु, म चुनौतीका साथ भन्न सक्छु, संसारमा त्यस्तो एउटा कुनै देश भूतो न भविष्यति उदाहरण बताइदिनुहोस् आफ्नो देशको सम्प्रभुताको बारेमा अमेरिकालाई प्रश्न गरोस्। अब हामी थोरै प्रसङ्ग चेन्ज गरौँ। यतिखेर सङ्घीय संसदका दुवै संसदमा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विरोध प्रदर्शन गरिरहेछ। उसको मुख्य एजेन्डा रूपमा सभामुख देखिनु भएको छ। सभामुख नितान्त दलको हुनुभयो। हामीले कारबाही सिफारिस गरेका व्यक्तिहरूलाई उहाँले निर्वाचन आयोगसम्म तोक्लाएर पठाउन सक्नु भएन भनेर रोस्टम घेरेको घेरै छ त्यहाँनिर। हामी कस्ता जनप्रतिनिधिहरू त्यहाँ पठाएछौँ जसले संविधान पनि हेरेका छैनन्, जसले संविधान हामी आफै बनायौँ, हामी आफ्नै मेहनतले बनायौँ भन्छन्। आज जनताको बोली बन्द हुने ठाउँ त्यहीँनिरबाट आफै बन्द गरिरहेछन्। अनि सभामुखमाथि सायद शब्दकोशमा छैनन् त्यस्ता शब्दहरू प्रयोग भइरहेछन्। यो दृष्टान्त, यो 2-4 दिनको यो संसदभित्रको रडाकोलाई यहाँले कसरी विश्लेषण गर्नुभएको छ? यो प्रतिनिधि सभा पहिलो पटक विघटनको मुद्दामा मैले प्रधानमन्त्रीको प्रतिरक्षामा अदालतमा बहस गर्दा भनेको थिएँ, अहिलेको संविधानको व्यवस्थाले संवैधानिक परिषदले प्रधान न्यायाधीशको नियुक्तिको सिफारिस गर्छ। त्यो संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रमुख प्रतिपक्षी दलको नेता, संसदको सभामुख, उपसभामुख, राष्ट्रिय सभाको अध्यक्ष समेत हुन्छन्। र त्यो संवैधानिक परिषदले गरेको सिफारिसलाई संसदीय सुनवाई समितिले अनुमोदन गर्नुपर्छ। संसदीय सुनवाई समितिमा सबै संसद सदस्य हुन्छन्। म प्रधानमन्त्री, मैले निर्णय गरेर अमुक मान्छे प्रधान न्यायाधीश हुन्छ भने मेरै पार्टीको संसदीय दलका सदस्यहरूले त्यसलाई अनुमोदन गर्नुपर्छ। र केपी शर्मा ओली प्रधानमन्त्री भएर यो प्रधान न्यायाधीश नियुक्तिको सिफारिस गर्नुभयो। अनि देव गुरुङ लगायतका मान्छेहरू संसदीय सुनवाई समितिमा बसेर यो प्रधान न्यायाधीश हुनलाई योग्य छ भनेर भन्नुभयो। अब प्रधानमन्त्रीजीले प्रतिनिधि सभा विघटन गरिसकेपछि त्यही देव गुरुङजीले यो केपी ओलीले त असंवैधानिक काम गरे, यसलाई बदर गर्नु पर्यो भनेर अब केपी ओली र देव गुरुङ वादी र प्रतिवादी हुँदाखेरि त्यही प्रधान न्यायाधीशले मुद्दा सुन्न मिल्छ? मैले प्रश्न गरेँ, रेकर्ड छ होला, हुनुपर्छ। अनि श्रीमानहरूले त केही भन्नु भएन। मैले भने मिल्छ। अनि उहाँहरूले चाहिँ भन्नु, अनि कसरी हो? पद्धति नै त्यही बनाउनु भयो, के गर्नुहुन्छ? यसकारणले गर्दाखेरि तपाईँले सभामुखको बारेमा जे कुरा गर्नु भएको छ, यही सर्वोच्च अदालत होइन? नेकपा माओवादीको लेखराज भट्ट लगायतका मान्छेहरूलाई चाहिँ संसदीय अनुशासन उल्लङ्घन गर्यो भनेर व्हिप लगाएर दलबाट निकाल्दाखेरि सूचना टाँस्ने अग्निप्रसाद सापकोटाजी होइन? अनि यिनै केपी शर्मा ओली होइनन्? तपाईँहरूलाई लाज होस् एमालेलाई। सुभाष नेमाङजी त ऊ वरिष्ठ अधिवक्ता पनि हो, अब धेरै 20औं वर्ष सभामुख भएको मान्छे पनि हो। भनेदेखि सिन्धुपाल्चोकका अर्जुन लामाको हत्यारा हो भनेर सर्वोच्च अदालतमा मुद्दा चल्दै अग्नि सापकोटालाई सभामुख बनाउनु तपाईँको, अनि तपाईँले के अपेक्षा गर्नुभएको छ? अब फेरि अर्को कुरा, कति कुरा गर्ने? यो पार्लियामेन्ट यसको कामै छैन। देख्नु भएन यहाँ तपाईँ के चाहिँ अहिले तपाईँले जे भनिराख्नु भएको छ, काम के भएको छ त?
लिपुलेक लिम्पियाधुरा र कालापानीको बारेमा विवाद चल्दाखेरि यही नेपाली काङ्ग्रेसको सदस्य होइन सुजाता कोइराला भन्ने मान्छे यो भूमि भारतलाई लिजमा दिउँ भन्ने, सरिता गिरीलाई निकालेको यही होइन? अनि त्यहाँबाट अहिले यही सर्वोच्च अदालत होइन, संविधानको धारा 89 गले जुन दलबाट तपाईँ निर्वाचित भएर आउनु भएको त्यो दलको अनुशासन उल्लङ्घन गर्नुभयो भने संसद सदस्य समाप्त हुन्छ। तपाईँ लेखराज भट्टको सूचना चाहिँ 24 घण्टामा टाँस्ने, नेकपा एमालेको चाहिँ किन टाँस्नु भएन? अधिकार छ अरे नि त सभामुखलाई 15 दिनको हो। तपाईँलाई अधिकार छ, तपाईँले निर्वाचित गरेको हो यो संसद सदस्य, तपाईँले निकाल्न सक्नुहुन्छ। मेरो पार्टी, मेरो चुनाव चिन्ह मबाट निर्वाचित भएर आएको, मैले चुनाव जितेर ल्याएको। तपाईँ सूचना एमालेले सिफारिस गरेका 14 जनालाई कारबाही गर्नुपर्छ भन्ने यहाँको मान्यता हो। किनभने एकैछिन अब फेरि ठ्याक्कै हेर्नुहोस् न, संविधानको धारा 76(5) बमोजिम संसदमा कुनै सदस्यले 136 पुर्याउन सक्छु भने राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भन्ने छ। शेरबहादुर देउवा 149 लिएर जानुभयो, केपी शर्मा ओलीजी 152 लिएर जानुभयो। एउटा पार्लियामेन्टमा 275 को पार्लियामेन्टमा 302 जनाको हस्ताक्षर लाने यिनै होइनन्? अनि त्यो कुरालाई यही सर्वोच्च अदालत होइन भन्दा यति पीडा, यति तिक्तता, यति हुन्छ भने यही सर्वोच्च अदालत होइन? राष्ट्रपतिले प्रधानमन्त्रीमा नियुक्ति गर्नुपर्छ भनेको कुरालाई राष्ट्रपतिलाई फर्ना मान्छेलाई प्रधानमन्त्री नियुक्ति गर भन्ने अधिकार छ तपाईलाई? भट्टराजी, अब हामी अन्तमा छोटोमा यहाँले बताइदिनु हाम्रो मुलुक कता जाँदैछ, हामी कता जाँदैछौँ? मुलुक भस्मासुरतिर जाँदैछ। तर तपाईले भन्नुभएको कुरा सभामुखको जुन खालको चरित्र, जसले संसद भनेको खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने हो भनेर अर्जुन लामाको हत्याको बारेमा अदालतमा मुद्दा छ, त्यस्ता पात्र प्रवृत्ति र प्रणालीलाई सलाम गरेर बस्ने नेपाली जनता सम्मान्य सभामुख, सम्मान्य प्रधानमन्त्री भन्नका लागि यो राज्य प्रणाली। तर उहाँलाई सभामुख बनाउने त तपाईँ हामीले नै भोट दिएर पठाएका जनप्रतिनिधि न हुन्। हो, त्यसै कारणले गर्दा मैले अघि पनि भने तपाईँलाई भोक लागेको छ भने मैले भात खाएर हुँदैन। अब चाहियो भनेदेखि तपाईँ आफूलाई भोक लागेको छ भने मलाई भोक लाग्यो भन्नुहोस्, होइन भनेदेखि एउटा अङ्ग्रेजीमा भनाइ छ, मुलुक यस्तै अवस्थामा कहिलेसम्म जान्छ? अन्तमा मलाई लाग्छ कि यो मुलुक रहँदैन। उहाँहरूले अमेरिकालाई सोधे जस्तो सम्प्रभुता कतै बुझाउनुहुन्छ कि यो प्रणाली रहँदैन? यो प्रणाली रहँदैन र मलाई लाग्छ यो दोस्रो चाहिँ विकल्प हो, प्रणाली परिवर्तन हुने यहाँको देख्नु भएको विकल्प, र त्यो अवश्यम्भावी र वाञ्छनीय छ। यति छिटो? यति छिटो भने तपाईँलाई आज 20 खानुभयो भने म 6 हप्ता पछाडि मात्रै मर्न पाऊँ भन्ने हुन्छ? हस्, यहाँसम्म आइदिनु आफ्नो महत्त्वपूर्ण समय र महत्त्वपूर्ण विचारका लागि यहाँलाई विशेष आभार। हस्, मलाई पनि यहाँ ल्याएर मेरो भनाइ राख्ने अवसर दिनुभयो। भन्छन् नि, आएर कहिले ऋतु सिद्धिँदैन, लाएर माया मुटु रित्तिँदैन। माया गरिदिनु भयो, धन्यवाद, प्रणाम। हस्, आदरणीय दर्शकबिन, आज हामी विशेष गरेर पछिल्लो समय निकै चर्चा विवादमा रहेको एमसिसीसँग जोडिएका केही प्रसङ्गहरू, वर्तमान राजनीतिक दल र राजनीतिक दलको भूमिकाका साथसाथै राष्ट्रियताका बारेमा पनि चर्चा गऱ्यौँ र वर्तमान सत्ता र सत्ताका पात्रहरूको बारेमा पनि थोरै प्रसङ्ग चाहिँ उठाउने प्रयास गऱ्यौँ। यसका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्थ्यो वरिष्ठ अधिवक्ता तथा विश्लेषक विष्णु भट्टराई। भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछौँ। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।